अब कसरी पढ्ने अनि के गर्ने भन्ने कुरा हो होइन। अब त्यसको बारेमा हल्का डिस्कस गरौँ हामी आज। अब सपोजको लागि तपाईँहरूले अब केमिस्ट्री पढ्दै हुनुहुन्छ अरे होइन। अब केमिस्ट्री पढ्दा जहिले पनि यसरी पढ्नुहोस् क्या, के गर्नुहोस् त भन्दाखेरि अब यो केमिस्ट्री भयो, केमिस्ट्रीको च्याप्टर 1मा मोस्ट इम्पोर्टेन्ट पढ्ने कुरा के हो त भन्दाखेरि भेस्पर थ्योरी भइगयो होइन, अनि हाइब्रिडाइजेसन, अनि सिग्मा र पाई बोन्डको डिफ्रेन्स बिट्विन, वाट इज हाइब्रिडाइजेसन, अब sp2 sp3 sp हाइब्रिडाइजेसन त्यो पढ्नुपर्ने कुरा हो, त्यो तपाईँहरूले पढिहाल्नुहुन्छ। अब अनि सेप थाहा पाउनुपर्छ क्या, bf2 bf3 nh3 त्यस्तोको सेप कस्तो हुन्छ, अब यति नै मात्र थाहा पाउनुपर्छ यति। अब एउटा टेबल छ त्यहाँनिर तपाईँहरूले बुकमा हेर्नु पऱ्यो, त्यो टेबल अलिकति तपाईँहरूले दिमाग लाउनु भयो भने त्यतिकै याद हुन्छ होइन। अब त्यसरी याद गर्नुहोस्। अब च्याप्टर 2मा न्युमेरिकल छ, तपाईँहरूले न्युमेरिकल एकदम धेरै सोध्छ होइन न्युमेरिकल। अब न्युमेरिकलको साथसाथ एउटा क्वेसन एन्सर पनि सोध्छ। अब क्वेसन एन्सर चाहिँ कस्तो सोध्छ त भन्दाखेरि वाट इज नर्मालिटी, रिलेसन बिट्विन नर्मालिटी एन्ड मोरालिटी, अनि वाट इज रिडक्स रियाक्सन, गिभ एक्जाम्पल अफ रिडक्स रियाक्सन, प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो, सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो, इन्ड पोइन्ट भनेको के हो, डिफ्रेन्स बिट्विन इन्ड पोइन्ट एन्ड इक्विभ्यालेन्ट पोइन्ट, त्यस्तो सोध्छ क्या। अब तपाईँहरूलाई थाहा नै भइसक्यो मैले सेलेक्सन अफ इन्डिकेटर आउँछ 4 मार्क्समा आउन सक्ने क्वेसन हो, अनि यहाँबाट आउने भनेको न्युमेरिकल आउने हो च्याप्टर 2बाट। यसरी तपाईँहरूले चाहिँ क्वेसन यो लेसनबाट क्वेसन के आउँछ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो क्या। लेसन पढ्नुभन्दा अगाडि, बुक पढ्नुभन्दा अगाडि। च्याप्टर 2 त्यतिकै सकिहाल्यो, सकेन भने त अब च्याप्टर 3मा के चाहिँ छ र त्यही ओस्टवाल डाइल्युसन ल त्यो केही हाल्दाखेरि कन्सन्ट्रेसन कतिको डाइल्युट हुन्छ त, डिग्री अफ आयनाइजेसन त्यस्तो कुराहरू हो होइन। अब एसिड बेस्ड कन्सेप्ट छ, एसिड बेस्ड छुट्याउने 3टा कन्सेप्ट छ, त्यो एरानियस H प्लस आयन दियो भने वाटरमा त्यसलाई एसिड भन्छ, यसरी पढ्नु पऱ्यो क्या। अब सोल्युबिलिटी प्रोडक्ट प्रिन्सिपल छ, यसको एप्लिकेसन मोस्ट इम्पोर्टेन्ट भएको वाट इज कमन आयन इफेक्ट, यसको पनि डेरिभेसन छ। अब यहाँबाट न्युमेरिकल पनि छ, न्युमेरिकल एकदम सजिलो छ यहाँ आएर होइन, त्यो लग OH त्यस्तो हाल्ने छ, तपाईँहरू गरिहाल्नुहुन्छ। यसरी पढ्नु पऱ्यो क्या तपाईँहरूले। अब कसरी पढ्ने हो तपाईँहरूले बुझिहाल्नुभयो। अब जस्तै रियाक्सन तपाईँहरू भन्नुहुन्छ नि कतिलाई रियाक्सन याद हुँदैन भनेर भन्नुहुन्छ नि, यसरी डायग्राम तरिकाले चाहिँ यसरी पढ्ने हो क्या। जस्तै अब यो बेन्जिनको ओभरअल च्याप्टर यति पेजमा छ क्या, ओभरअल च्याप्टर। अब जस्तै फिनोललाई जेडेन डस्ट अनि डिस्टिलेसन गरियो भने बेन्जिन बन्दो रहेछ भनेर यहाँ तपाईँहरूले देखिहाल्नुभयो, यसरी यहाँ आएर देखिहाल्नुभयो होइन तपाईँहरूले। अब अर्को छ सोडियम बेन्जोएटलाई यन अनि NaOH अनि CaO हाल्यो भने बेन्जिन बन्दो रहेछ। यो सबै तरिकाले बेन्जिन बन्दो रहेछ। यो मोस्ट इम्पोर्टेन्ट इथाइनलाई चाहिँ रेड हट कपर ट्युबसँग पास गरेर पनि बेन्जिन बन्छ भनेर। अब यो बेन्जिन बनिसकेपछि यहाँ BHC क्वेसन, मोस्ट रिपिटेड क्वेसन BHC हो। अब बेन्जिनलाई चाहिँ Cl2 र लाइटसँग पास गरियो भने BHC बन्दो रहेछ। BHC भनेको चाहिँ बेन्जा हेक्जाक्लोराइड, बेन्जिन हेक्जाक्लोराइड हो। अब जस्तै बेन्जिनलाई चाहिँ NiH2सँग गऱ्यो भने साइक्लोहेक्जेन बन्दो रहेछ। यसरी तपाईँहरूले पढ्नुपर्छ। अब यो अल्काइलेसन र एसाइलेसन मोस्ट इम्पोर्टेन्ट भइगयो। हेर्नु त बेन्जिनलाई चाहिँ CH3Cl सँग गऱ्यो भने टोलिन बन्छ, टोलिन बन्दाखेरि चाहिँ अल्काइलेसन भयो भनेर भन्ने क्या। अनि अर्को भनेको यहाँ एसिटिक एनहाइड्रेट, बेन्जिनलाई चाहिँ एसिटिक एनहाइड्रेटसँग पास गऱ्यो भने एसिटोफिनोल बन्छ, यो मोस्ट इम्पोर्टेन्ट भइगयो एसाइलेसन। अब यहाँ हकल रुल त मोस्ट इम्पोर्टेन्ट भइगयो होइन। अब सबै मोस्ट इम्पोर्टेन्ट त होइन, यो लेसनको मोस्ट इम्पोर्टेन्ट पार्टहरू हो क्या यहाँ आएर भएको। अब हकल रुल भनेको कुनै पनि कम्पाउन्डमा चाहिँ FON + 2 पाई इलेक्ट्रोन छ भने त्यसले चाहिँ एरोमेटिसिटी देखाउँछ भनेर त हो। यति नै हो, यसरी पढ्नु पऱ्यो क्या तपाईँहरूले। कसरी पढ्नु पऱ्यो तपाईँहरूले थाहा नै भयो। अब जस्तै ग्रिग्नार्ड रिएजेन्ट छ, GR भनेको चाहिँ ग्रिग्नार्ड रिएजेन्ट भयो। अब यसरी पढ्नुहोस्, कसरी पढ्नुहोस् भन्दाखेरि ओभरअललाई होस् क्या। जस्तै ग्रिग्नार्ड रिएजेन्ट र वाटर मिलो भने अल्केन बन्दो रहेछ, ग्रिग्नार्ड रिएजेन्ट र अल्कोहल मिलो भने अल्केन बन्दो रहेछ, ग्रिग्नार्ड रिएजेन्ट र हाइड्रोजन हेलाइड मिलो भने अल्केन बन्दो रहेछ। यसरी पढ्नुहोस् क्या। यसरी पढ्नुभयो भने तपाईँहरूलाई एकैछिनमा रिभाइज हुन्छ क्या। अब यो चाहिँ यो भनेको यो माथिको रियाक्सन भयो होइन, अनि यो मुनि ओभरअल कन्क्लुजन लेखेको हो। अब ग्रिग्नार्ड रिएजेन्ट चाहिँ कसरी बन्दो रहेछ त भन्दाखेरि जस्तै यो हेलो अल्केन हो, हेलो अल्केनलाई चाहिँ यो Mg सँग अनि डाइइथरसँग गऱ्यो भने ग्रिग्नार्ड रिएजेन्ट बन्दो रहेछ। त्यति नै त हो। यति गरिसकेपछि यसरी हुन्छ। अब जस्तै यो मैले के कुरा गरेँ अहिले, केमिस्ट्रीसम्मको कुरा गरेँ होइन। केमिस्ट्री कसरी पढ्ने तपाईँहरूले बुझिहाल्नुभयो। अब न्युमेरिकलको कुरा भन्नु छ, म चाहिँ न्युमेरिकलमा त्यस्तो फोकस गर्दिनँ होइन। मैले जबसम्म म चाहिँ के गर्छु त भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीलाई नै फोकस गरेँ क्या मैले चाहिँ। त्यही भएर चाहिँ न्युमेरिकल म अलिक हेर्दिनँ जस्तो कुरा हो होइन। 2 मार्क्सको न्युमेरिकल हेर्छु, फेरि 4 मार्क्सको न्युमेरिकल म रिक्स किन लिनु, बरु 4 मार्क्स लिन्छु होइन। 1 मार्क्स जाओस्, 5 मार्क्समा 1 मार्क्स जाओस्, तर म न्युमेरिकलमा रिक्स लिन्न क्या। भरे गयो भने त 5 मार्क्स गयो नि त, त्यही भएर म रिक्स लिन्न। अब तर रिक्स हेर्नु त्यस्तो स्क्यामहरू हेर्नु भयो होइन तपाईँहरूले, तर म चाहिँ त्यस्तो गर्दिनँ। एक्जाम हो होइन, बोर्ड एक्जाम। अब जस्तै इङ्ग्लिसमा कसरी पढ्ने त भन्दाखेरि अब जस्तै ग्रेन्ड मुदर छ होइन, त्यो पोइम छ नि त सुरुको फर्स्ट पोइम। अब योबाट
यस्तो एउटा क्वेसन 10 मार्क्सको क्वेसन त फिक्स आउँछ। 10 मार्क्सको क्वेसन आउँदाखेरि अलिअलि पढेर हुँदैन क्या, अलिक डिपली नै पढ्नुपर्छ अनि बुझ्नुपर्छ अनि मात्रै लेख्न सकिन्छ नि त 10 मार्क्समा त। 10 मार्क्सको क्वेसन पनि आउँछ। अब हल्का त्यसको ब्याकग्राउन्ड गरिदिउँ। द पोइट वाज बर्न इन मेसाकोकी ट्राइब एन्ड मेन थिम अफ द पोएम इज कन्टेम्पोरेरी अमेरिकन इन्डियन सर्च फर द आइडेन्टिटी इन दिस पोएम हि ड्र द पिक्चर अफ हिज ग्रान्ड मदर भन्ने। अब यो पोएममा चाहिँ त्यसले चाहिँ आफ्नो ग्रान्ड मदरको पिक्चर बनाएछ। अब के कस्तो कस्तो रहेछ त त्यो पोएमलाई चाहिँ ओभरअल गर्दाखेरि। अब पर्पल स्क्राप भन्नेले चाहिँ कल्चरल आइडेन्टिटी जनाउँछ अनि उताबाट यसले चाहिँ सेन्स अफ साइटलाई पनि जनाउँछ भनेर भन्ने क्या। अब प्लास्टिक सपिङ ब्याग भनेको पुवर ग्रुपको यो रहेछन्, यिनीहरू रहेछन् भनेर पनि बुझ्ने हो। वामेन ड्याम फ्रेन्ड भनेको यिनीहरू चाहिँ फिल्डमा चाहिँ हार्डवर्क गर्दा रहेछन् भनेर बुझ्ने हो। स्मेल अफ अ रोड भनेको अब यो चाहिँ स्मेल मतलब सेन्स अर्गन स्मेलको गरौँ, माथिको टच गरौँ। भोइस कमिङ फ्रम द रक भनेको यसले हियरिङ पावर रहेछ। वर्ड्स अफ ग्रान्ड मदर इज अ सोर्स अफ इन्सपिरेसन भनेर त्यो भोइस कमिङ फ्रम यसरी पनि प्रिजर्भेसन अफ आइडेन्टिटी एन्ड भर्स अफ द एक्जिस्टेन्स भनिरहेको छ होइन। अब यहाँबाट चाहिँ के बुझ्यो त भन्दाखेरि यस्तो सोध्छ क्या, पोइममा चाहिँ मेन टपिकहरू यो युज भएको छ, त्यसले चाहिँ कुन कुन सेन्स अर्गनलाई डिनोट गर्छ भनेर क्वेसन सोध्छ। यसको लागि यहाँ आएर भइगयो हामीले लेखिहाल्यौँ साइड टच स्मेल हियर। अनि अर्को भनेको चाहिँ के जनाउँछ भनेर भनौँ भने यो कल्चरल आइडेन्टिटी पुवर यस्तो यस्तो लेख्ने हो क्या, बुझिहाल्नु। अब जस्तै ल्यामेन्टेसन अफ द ओल्ड पेन्सनर छ अर्को पोइम। अब कसरी पढ्ने त भन्दाखेरि त्यो एउटा पहिले नै एउटा यङ मान्छे थियो अरे, त्यो चाहिँ ओभर एट्र्याक्टिभ थियो अरे। पहिले नै चाहिँ वुमेनहरू पनि एट्र्याक्ट हुन्थ्यो अरे। त्यतिखेर लभ एन्ड पोलिटिक्सको बारेमा गफ गर्थ्यो अरे सँगै बसेर। तर अहिले चाहिँ टाइमको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ ट्रान्सफिगर गरेर नराम्रो मेन बनायो अरे होइन, त्यस्तो बनायो अरे। अनि कोही आउँदैन अरे छेउमा, त्यस्तै कुरा हो क्या। ओन्ली मेमोरिज मेन। अनि लास्टमा चाहिँ के भन्नु त यसले भन्दाखेरि स्पिड इन द फेस अफ टाइम भनौँ नि हो। त्यस्तो कुराहरू चाहिँ लेख्नु पऱ्यो क्या तपाईँहरूले, बुझ्नुभयो नि। यसरी पढ्नु पऱ्यो। इङ्ग्लिसको कुरा पनि भइहाल्यो होइन। अब टाइम इङ्ग्लिसमा ग्रामरलाई फोकस गर्नुपर्छ। ग्रामर भनेको 30 मार्क्सको ग्रामर आउँछ, त्यही भएर 6वटा आउँछ, त्यही भएर मजाले गर्नुपर्छ। 6वटा नम्बरमा आउँछ होइन, त्यही भएर ग्रामर पनि हेर्नुपर्छ। अब टिप्सहरू चाहिँ के गर्ने त भन्दाखेरि स्टार्ट अर्ली भनेको छ नि। अब यसमा चाहिँ एक्जामभन्दा धेरै अगाडिदेखि गर्नुपर्ने, तपाईँहरूले त गर्नु भएन। त्यही हिजो अस्ति रुटिन आएदेखि त गर्न थाल्नुभयो, मलाई थाहा छ नि त। अब गर्न थाल्नुभयो, त्यही पनि केही बिग्रेको चाहिँ छैन है। तर कसरी पढ्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। सकिँदैन फेरि सबै पढ्न थाल्नुपर्ने, सकिँदैन। त्यही भएर चाहिँ सेट निकाल्नुहोस्, मोस्ट रिपिटेड क्वेसनहरू हेर्नुहोस्, त्यसरी गर्नुहोस् क्या। अब प्लान बनाउनुहोस्, यो सब्जेक्ट चाहिँ यतिसम्म पढ्छु अनि अर्को सब्जेक्ट पढ्छु, त्यसरी टाइम बनाउनुहोस्। अब फोन चलाउन छोडिहाल्नुहोस्। तपाईँहरू अब फोन चलाउने कस्तो हुन्छ भने धेरै खालको मान्छे हुन्छन् क्या, जस्तै कोही टिकटक हेर्ने हुन्छन्, कोही फेसबुकमा मिमहरू हेर्ने हुन्छन्, कोही भिडियो हेर्ने हुन्छन् युट्युबमा, कोही लाइभ स्ट्रिम हेर्ने त पब्जी खेलेको लाइभ स्ट्रिम हेर्ने हुन्छन्। त्यो सब कुरालाई अब त्यहाँ दिनुहोस् क्या। 1 महिना जति चाहिँ मजाले पढ्नुहोस् होइन। तपाईँहरूलाई यो मार्क्स किन चाहिन्छ त भन्दाखेरि अब मार्क्स ओभर इम्पोर्टेन्ट छ क्या। तपाईँहरू सपोजको लागि विदेश जानुभयो नि, विदेश जाँदाखेरि पनि तपाईँहरूलाई यो अब 12को मार्क्स एकदम भ्यालु गर्छ क्या। सपोजको लागि तपाईँहरूले युएसए ट्राई गर्नुभयो भने अब युनिभर्सिटीले तपाईँहरूको मार्क्स हेर्छ, भने स्याटको एक्जाम हेर्छ, भने आइएल्सको स्कोर हेर्छ। त्यो सबै राम्रो छ भने तपाईँहरूलाई स्कलरसिप दिन्छ क्या। त्यति गर्यो भने तपाईँहरूलाई एकदम राम्रो हो नि त त्यो जे भए पनि। त्यही भएर चाहिँ मैले अलिकति अब 20 दिन मेहनत गर्दाखेरि राम्रो रिजल्ट आउँछ भने किन नगर्ने हो, किन भन्नु त। त्यही हो क्या। अनि प्र्याक्टिस गर्ने। अब पढ्दाखेरि लेख्दै पढ्नुहोस् क्या तपाईँहरू, अनि मात्रै मेमोराइज हुन्छ। नत्र पढ एकछिनमा बिर्स्यो, ल मैले के पढेको थिएँ भन्ने हुन्छ क्या। मलाई पनि हुन्छ नि, सबैलाई हुन्छ त्यस्तो कुरा होइन। अनि ब्रेक गर्ने, पढेको पनि गर्नु हुँदैन, एकछिन पढ्ने अनि एकछिन छोडिदिने, एकछिन पढ्ने अनि एकछिन छोडिदिने, अनि त्यसरी गर्ने हो क्या। अब यति गरिसकेपछि चाहिँ तपाईँहरूलाई एक्जामको लागि एकदम प्रिपेयर हुनुहुन्छ। मैले चाहिँ यहाँ आएर फिजिक्सको बारेमा किन डिस्कस गरिनँ भन्दाखेरि फिजिक्सको मैले अलरेडी धेरै डेरिभेसन, धेरै न्युमेरिकलहरूको कन्सेप्ट त्यस्तो हालेको छु। सबै त हालेको छुइनँ, तर म्याक्सिमम् हालेको छु, जसले गर्दाखेरि तपाईँले राम्रो स्कोर गर्नु सक्नुहुन्छ क्या। अलिकति मेहनत गर्नुहोस्, अनि भिडियोहरू हेर्नुहोस्, न्युमेरिकलहरू प्र्याक्टिस गर्नुहोस्। त्यस्तै खालको न्युमेरिकल पर्छ। त्यही भएर चाहिँ मैले फिजिक्सको त्यही भएर डिस्कस गरिनँ। मैले कतिवटा क्वेसनहरू पनि दिइरहेको हुन्छु होइन, त्यहाँ कम्युनिटी ट्याबमा हालिदिइरहेको हुन्छु। त्यही पनि फिजिक्स कसरी पढ्ने त भन्दाखेरि अलिकति म के भन्न चाहन्छु भन्दाखेरि फिजिक्समा तपाईँहरू ध्यान चाहिँ दिनुहोस्। अनि कसरी ध्यान दिनुहोस् भन्दाखेरि कुन लेसनबाट कस्तो क्वेसन सोध्छ अनि यो कतिको इम्पोर्टेन्ट छ भनेर दिनुहोस् क्या। अब सपोजको लागि तपाईँहरूलाई साउन्डबाट 2टा डेरिभेसन आउँछ, एउटा गर्नै पर्ने हुन्छ होइन। अब 2टा डेरिभेसन आउँछ, कहाँबाट आउँछ भन्ने कुरा चाहिँ अलिकति लोजिक लाउनुहोस् क्या तपाईँहरू। कि त फर्स्ट र थर्ड च्याप्टरबाट आउँछ, कि त फोर्थ र सेकेन्ड, त्यसरी अलिकति दिमाग लगाउनुहोस् क्या। भनेको न्युटन्सको एउटा आउनसक्छ अनि उतापट्टि अर्को भनेको पाइपको आउनसक्छ होइन, हो यसरी आउँछ। तपाईँहरू हल्का दिमाग लगाउनुहोस् क्या। त्यही भएर चाहिँ मैले फिजिक्सको त्यस्तो डिस्कस गरिनँ।